मान्छेको जीवन एक नदी सरह हुन्छ। एउटा किनारमा सुख, अर्को किनारमा दुःख। प्राय जीवनले सुख र दुःखका दुई किनारलाई घरि यता छुँदै घरि उता छुँदै निरन्तर बगिरहन्छ। तर कुनै जीवन कति अभागी हुन्छ भने उसको दुवै किनारमा सुख भन्ने चिज नै हुँदैन। दुवै किनारमा भएका दुःखलाई नै सुमसुमाउँदै हिँड्नुपर्छ। जीवनमा सुख भन्ने चिज नै नभए पनि यो मन भने कस्तो पागल हुन्छ, सपना देख्न छोड्दैन, देखिरहन्छ। जब ती मिठा सपनाहरू बारम्बार तोडिन्छन् तब पुकार्ने ठाउँ एउटै हुन्छ, भगवान्। तर यो दुखी जीवनमा त्यो भगवान्ले पनि कहिले सुन्दैन, कहिले सुन्दैन। हो, यो नानीको कथा पनि यस्तै छ। मेरो पनि एउटा सानो परिवार थियो र त्यो परिवारमा मलाई सबभन्दा माया गर्ने मेरो आमा हुनुहुन्थ्यो। मलाई माया गर्ने आमालाई त दैवले त लगिस् नि, अरूले त मलाई मान्छे नै गन्दैनन्। आज म एक्लै भएकी छु, म कहाँ जाउँ, कसैलाई मेरो जरुरत छैन। म बस एक्लै हिँडिरहेकी छु, कुनै लक्ष्य छैन, कुनै गन्तव्य छैन। मेरो भाग्यमा त दैवले के लेखिस् यस्तो, मेरो आफ्नो भन्ने यो संसारमा कोही छैन, मलाई माया गर्ने यहाँ कोही छैन। म घर जान्न, म किन जाने घर? मेरो वरिपरि कोही छ र? मलाई किन आज यस्तो अनौठो आवाज भइरहेछ? म यो दुःखी मनलाई बोकेर कहिले समय नि रह, म थाकिसके, म धेरै थाकिसके। अब ममा सहन शक्ति पनि बाँकी रहेन, तर यो जीवन सक्न पनि त्यति सजिलो कहाँ छ र? यो जीवन भगवान्ले दिएको अमूल्य रत्न हो भन्छन्, तर किन हो कुन्नी, मलाई जीवन दिनु भगवान्कै ठुलो गल्ती हो जस्तो लाग्छ। भइगयो, यो जीवन नै सकिदिन्छु।
पटक सोचौँ त कि सपनाको अन्त्य नै जीवनको अन्त्य हो त। असार साउनमा बादलका हरेक पानीका थोपाहरू बर्सेर सकिन्छ, तर के त्यो वर्षाको अन्त्य हो त? वर्षा पुनः उही जोसका साथ फेरि अर्को वर्ष फर्केर आउँछ। समस्यासँग हार्नु जीवन होइन, बरु अझ जोसका साथ त्यो समस्याको डटेर सामना गर्न तयार हुनु नै जीवन हो। आत्महत्या समस्याको समाधान हुँदै होइन।